हेलो एभ्रिवान, आज चाहिँ हामी यो भिडियोमा टाइम म्यानेजमेन्टको बारेमा कुरा गर्छौँ र टाइम म्यानेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो स्याटमा चाहिँ। यो भिडियोको एन्डमा चाहिँ तपाईहरुले के थाहा पाउनुहुन्छ भनेदेखि स्याटको एक्जाममा चाहिँ टाइम म्यानेजमेन्ट कसरी गर्ने या भने क्वेशन चाहिँ टाइममा कसरी भ्याउने भन्ने कुरा चाहिँ तपाईहरुले थाहा पाउनुहुनेछ। सुरु गरौँ यो टाइम म्यानेजमेन्टको। टाइम म्यानेजमेन्टमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हामीले क्वेशन वाइज हेर्छौँ। क्वेशन वाइज भन्नाले चाहिँ अहिले चाहिँ हाम्रो डिजिटल स्याटमा चाहिँ 54 वटा क्वेशन्स छ र 54 वटा क्वेशन गर्नको लागि हामीलाई 64 मिनट्स टाइम छ। या भने यसलाई चाहिँ यसरी पनि भन्न मिल्यो, मोड्युल 1 मा 27 वटा क्वेशन्स 32 मिनट्स हैन, मोड्युल 2 मा चाहिँ 27 क्वेशन्स अनि 32 मिनट्स छ। भनेपछि यसलाई क्याल्कुलेट गर्दाखेरि एउटा क्वेशनको लागि हामीलाई 71.11 सेकेन्ड्स चाहिँ टाइम छ। अब यसलाई एकैछिन प्रिभियस स्याटमा चाहिँ के थियो भनेदेखि रिडिङ र राइटिङलाई सेपरेटली दुईटा डिफरेन्ट सेक्सन्समा डिभाइड गरेको थियो र फर्स्टमा चाहिँ यिनीहरूले एभिडेन्स बेस्ड रिडिङ भनेर सेपरेटली 52 वटा क्वेशन्स दिन्थ्यो मल्टिपल चोइस र त्यसलाई चाहिँ 65 मिनट्स दिने गर्थ्यो। भनेपछि पर क्वेशन चाहिँ 75 सेकेन्ड्स थियो। अब यस्तै गरेर राइटिङ सेक्सनमा हेरौँ। राइटिङ सेक्सनलाई उनीहरूले एभिडेन्स बेस्ड राइटिङ भनेर बनाएको थियो र त्यसमा चाहिँ 44 वटा क्वेशन्स गर्नको लागि 35 मिनट्स टाइम थियो। सो 35 मिनट्स भनेपछि अब 44 क्वेशन्सलाई भन्ने बित्तिकै यो चाहिँ पर क्वेशन चाहिँ 47.72 सेकेन्ड्स भयो। अब यसरी यो रिडिङ र राइटिङलाई कम्बाइन गर्ने हो भने पर क्वेशन चाहिँ 61.36 सेकेन्ड्स चाहिँ पर क्वेशनलाई थियो। भनेपछि अब अहिलेको यो टाइम 71.11 सेकेन्ड्स र पहिलाको 61.36 सेकेन्ड्सलाई कम्पेयर गर्ने हो भने अहिले चाहिँ लगभग 10 सेकेन्ड्स चाहिँ बढी छ। अब यो क्वेशन्सलाई कसरी पनि हेर्न सकियो भनेपछि राइटिङ सेक्सनको भन्ने बित्तिकै यो ग्रामर भयो। ग्रामरको क्वेशनलाई 47 सेकेन्ड्स छ र तपाईको रिडिङ कम्प्रिहेन्सनको क्वेशनलाई चाहिँ 75 सेकेन्ड्स थियो। अब यसबाट पनि हामीलाई के कुरा थाहा हुन्छ भनेपछि रिडिङ कम्प्रिहेन्सनको लागि टाइम अलिकति बढी हामीले छुट्याउनु पर्ने हुन्छ र ग्रामरलाई चाहिँ थोरै टाइममा पनि हामीले क्वेशन गर्न सकिन्छ भन्ने चाहिँ यो प्रिभियस स्याटको टाइम एलोकेसनबाट पनि थाहा हुन्छ। भनेपछि अब अहिलेको स्याटमा कसरी गर्ने भन्दाखेरि जस्तो अब तपाईहरुलाई चाहिँ क्वेशन नम्बर 1 to 4 भनौँ या भने 1 to 5 भनौँ, त्यहाँनिर चाहिँ भोक्याबुलरी क्वेशन आउँछ। यो भोक्याबुलरी क्वेशन चाहिँ राइट रङ आफ्नो ठाउँमा छ, तर यो चाहिँ थोरै टाइममा हामीले गर्न सक्ने क्वेशन टाइप हो। अनि त्यस्तै गरेर क्वेशन नम्बर 15 to 27 तिर चाहिँ लास्टतिर ग्रामरको क्वेशन आउँछ र त्यो ग्रामरको क्वेशनलाई हामीले सकेसम्म चाँडै या भने थोरै टाइममा या भने भनौँ 47 सेकेन्ड्स पर क्वेशनमा भ्यायौँ भनेदेखि हामीलाई चाहिँ अलिकति रिडिङ कम्प्रिहेन्सन र रिजनिङ, मैले भन्न खोजेको क्वेशन नम्बर 5 देखि 15 सम्मको जुन कम्प्रिहेन्सन र रिजनिङको क्वेशन आउँछ त्यो क्वेशनलाई चाहिँ अलिकति बढी टाइम पनि बच्छ। सो यसरी चाहिँ हामीले क्वेशन वाइज चाहिँ टाइम म्यानेज गर्न जानियो भनेदेखि हामीलाई चाहिँ क्वेशन कम्प्लिट गर्नको लागि सजिलो हुन्छ। आई मिन टु से द्याट जस्तो तपाईहरुले चाहिँ क्वेशन नम्बर 1 to 5 या भने 1 to 4 भोक्याबुलरी क्वेशन भ्याएर तपाईले क्वेशन नम्बर भनौँ न 6 to 15 चाहिँ स्किप गरेर तपाईले चाहिँ ग्रामर क्वेशन गरेर अनि बीचको क्वेशन चाहिँ हामी पछि गर्न सक्छौँ। अनि बीचको क्वेशनहरु गर्दाखेरि पनि केही क्वेशनहरु छ, जस्तो भनौँ न डेटा एनालाइसिस क्वेशन भयो, त्यस्तै गरेर नोट एनालाइसिस क्वेशनहरु भयो। यिनीहरु चाहिँ टाइम थोरै लाग्ने खालको क्वेशनहरु छन्। यिनीलाई पनि सिलेक्ट गरेर पहिला क्वेशन गरिसके पछाडी चाहिँ बाँकीको डिफिकल्ट क्वेशन्सहरु जुन कम्प्रिहेन्सन र रिजनिङको तपाईहरुलाई डिफिकल्ट लाग्ने क्वेशनहरु छ त्यसलाई चाहिँ पछि लास्टमा आएर गर्दाखेरि पनि सजिलो हुन्छ। सो यसरी चाहिँ हामीले क्वेशन वाइज टाइम म्यानेज गर्न सकिन्छ, पहिलो कुरा। र दोस्रो भनेको चाहिँ हाम्रो के छ भनेपछि रिडिङ स्पिड भयो। हामीले चाहिँ ध्यान दिएर पढ्ने भनेर चाहिँ हामीलाई स्कुल कलेजहरु घरमा चाहिँ भनिरहेको हुन्छन्, तर ध्यान दिएर पढ्ने भन्नाले के कुरा हो त भन्ने कुरा चाहिँ आज म थोरै तपाईहरुलाई बताउन गइरहेको छु। सो त्यसमा चाहिँ अब यसलाई रिडिङ स्पिड पनि भनेर भन्छ। रिडिङ स्पिडको बारेमा कुरा गर्दाखेरि चाहिँ रिडिङ स्पिडलाई चाहिँ राम्रो मान्दैन, या भने रिडिङ स्पिड भन्ने चाहिँ देयर इज नथिङ लाइक द्याट और इट डज नट हेल्प डिजिटल स्याट और स्याट एक्जामिनेसन भनेर पनि भन्छन्। तर रिडिङ स्पिड चाहिँ नि हाम्रो बेसिकली 200 वर्ड्स पर मिनट छ भनेदेखि त्यो कुराहरु चाहिँ म्याटर नगर्ला, नत्र भने 200 वर्ड्स पर मिनट छैन भनेदेखि हाम्रो रिडिङ स्पिडले चाहिँ त्यो भन्दा बिलो भएको रिडिङ स्पिडले हामीलाई सबै क्वेशन्सहरु चाहिँ कम्प्लिट 54 वटा क्वेशन्स चाहिँ 64 मिनट्समा चाहिँ भ्याउनलाई हामीलाई गाह्रो हुन्छ। सो अब रिडिङ स्पिड भन्ने बित्तिकै अब हामीलाई 200 वर्ड्स पर मिनट मिनिमम हुनु पर्यो पहिलो कुरा। र त्यसपछि दोस्रो कुरा भनेको चाहिँ वाट एभर वी रिड हैन, वी नीड टु रिकल 70% अफ देम भन्नाले चाहिँ 70% चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो। यति भयो भनेदेखि चाहिँ हामीलाई क्वेशन्सहरु टाइम
मा कम्प्लिट गर्नको लागि हामीलाई सजिलो हुन्छ। र रिडिङ स्पिडमा चाहिँ हामीलाई आउने समस्याहरू मेनली दुईटा छ। त्यो दुईटा समस्याहरू भनेको चाहिँ एउटा भनेको चाहिँ रिग्रेसन भनेको कस्तो भनेपछि जस्तो हामीले चाहिँ प्यासेज पढ्दै जाँदाखेरि या भने लाइन्सहरू पढ्दै जाँदाखेरि तल पुगिसके पछाडि हामीलाई चाहिँ माथि के भनेको थियो रे भन्ने चाहिँ हामीलाई लागेर हामी फेरि पछाडि ब्याक जान्छौँ। यसलाई चाहिँ मैले लग्जरी भनेर भन्छु होइन। लग्जरी भन्नाले चाहिँ तपाईँले आफूले आफूलाई म ब्याक गएर फेरि पढेर चाहिँ म प्यासेज पढ्न पाउँछु या भने पढ्छु र फेरि बुझ्छु, बुझेन भने पनि भन्ने चाहिँ लग्जरी दिनुभयो भनेदेखि त्यसले चाहिँ टाइम किल गर्छ। यसलाई चाहिँ हामीले रिग्रेसन भन्छ। त्यो रिग्रेसन चाहिँ नगर्नको लागि चाहिँ मसँग त्यो लग्जरी छैन, मसँग चाहिँ टाइम बाउन्ड या टाइम लिमिट छ भन्ने कुरा चाहिँ माइन्डमा राख्यो भनेदेखि हामीले चाहिँ यो रिग्रेसनबाट बच्न सकिन्छ। सो द्याट हाम्रो रिडिङ स्पिड चाहिँ इम्प्रुभ भएर जान्छ। अनि अर्को कुरा भनेको चाहिँ भोकलाइजेसन हो। भोकलाइजेसन भनेको चाहिँ तपाईँले पढ्दाखेरि चाहिँ बोलेर पढ्ने या भने मनमा नै बोलेर पढ्ने त्यो टाइपको चाहिँ रिडिङ ह्याबिट छ भनेदेखि त्यसलाई हामीले भोकलाइजेसन भन्छ। भोकलाइजेसनको म्याक्सिमम स्पिड भनेको चाहिँ हाम्रो 250 वर्ड्स हो होइन। त्योभन्दा बढी चाहिँ यो डाइरेक्टली हाम्रो स्पोकन स्किलसँग रिलेटेड छ र त्यो स्पोकन स्किल भनेको चाहिँ हाम्रो बोल्ने जुन स्पिड हो त्यसलाई भन्न खोजेको। त्यो बोल्ने स्पिड चाहिँ हाम्रो 250 वर्ड्स भन्दा बढी चाहिँ हुँदैन। सो द्याट हामीले पढ्दाखेरि चाहिँ भिजुअलाइजेसनको थ्रुबाट हामीले पढ्ने बानी बसाल्यो भनेदेखि हाम्रो रिडिङ स्पिड पनि इम्प्रुभ भएर जान्छ। सो आज हामीले डिस्कस गरेको चाहिँ यसरी यो दुईटा जुन पोइन्टहरू छ। क्वेसन वाइजमा चाहिँ टाइम म्यानेजमेन्टको कुरा आयो। त्यो क्वेसन चाहिँ सेलेक्टिभ भएर एटेम्प्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको रिडिङ स्पिडमा चाहिँ हामीले कसरी हाम्रो भोकलाइजेसन र रिग्रेसनबाट बच्न सकिन्छ। त्यो दुईटाबाट बच्यो भनेदेखि हाम्रो चाहिँ टाइममा हामीले रिडिङ कम्प्रिहेन्सन सकाउने चान्सेस चाहिँ हाई हुन्छ। सो द्याट वी क्यान कम्प्लिट अल द क्वेसन्स इन गिभन टाइम फ्रेम। So thank you very much for listening to me. In the next video, we are going to talk about other topics. Thank you very much.